श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवत् नमवेष्टदोहम् तीर्थास्पदं शिववीरीन् चिनुतां शरण्यम्। भृत्यारतिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते शरणारविन्दम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणा। शर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली। गोपस्ते परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतां वस्तु प्रस्तुत वेणुनादलहरी। निर्वाण निर्व्याकुलम् परमानंद परम आनंद सुखमय ब्रजराज सचिदानंद आनंद घन श्री हरि का मंगल्यमय कथा रसमृत रसास्वादन गर्दई आनंद मरमण गिरी अनुभव का समादरणीय भक्त वृंद हरमा। जय श्री राधे। सर्वदा जय जीएनएन एच टेलीविजन एवं एपी1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम मार्फत मंगल्यमय श्री हरि का कथा रसमृत रसास्वादन यहाँ गर्दै हुनुहुन्छ। सबैको जय होस् भन्ने कामना गर्दै आजको मंगल्यमय प्रसंगमती प्रारम्भ हुन्छ। जय श्री राधे। जय राधे श्री राधे भज राधे राधे श्री राधे। जय राधे श्री राधे भज राधे राधे श्री राधे। राधा रमण लाल की जय। प्राण पुरुषोत्तम भगवान की जय। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। सुखदेव स्वामी
पूर्वक भगवान को स्वरूप में ध्यान गरिरहनु भएको छ। बरह पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रतवासा कनक कपिशाम वैजयंतीम च मालाम रन्रान् वेणोरधरसुदया ओरयन् गोपवृन्दै वृन्दारण्यां सुपदरमणा प्राविशद्गीतकीर्तिः। परम आनंद को विषय छ। परमात्मा को ध्यान गर्दै आनन्दले मग्न भएर व्यासदेव नन्दन सुख ध्यान गर्नुहुन्छ। मोर मुकुट धारण गरी बक्सनु भएका, पीताम्बर धारण गरी बक्सनु भएका, वैजयन्ती माला धारण गरी बक्सनु भएका, कटी प्रदेशमा कर्दनी धारण गरेर मोर मुकुट धारण गरी बक्सनु भएका, कबीरका पुष्पहरू धारण गरेर अति वनस्पति रसहरू हो दो गण्ड उत्तम उत्तम प्रकारका वासनाहरू लिइरहनु भएका, तिलक हाल ऊर्ध्वचण्ड तिलक धारण गरेर सुशोभित हुनुभएका, ब्रजङ्गनाहरूद्वारा परिवेष्टित हुनुभएका ब्रजराज सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभुको ध्यान गर्नुहुन्छ। असाध्यै खुसी भएर राजर्षि परीक्षितलाई आज्ञा भयो, राजन धन्य हो अमी हाल्यो गोविन्दाङ्ग्रब्जिरेर भयो। हजुर धन्यका पात्र हुनुहुन्छ, किनकि गोविन्दका चरण कमलको ध्यान गर्न सौगन्ध प्राप्त हजुरलाई भइरहेको छ, आशीर्वचन प्राप्त भइरहेको छ। बाहिरी वृत्ति अन्तःकरणमा प्रवेश गरिरहेको छ, बाहिरी वृत्तिहरू बिस्तारै नाश हुँदै नष्ट हुँदै गइरहेका छन्। अन्तःकरणो अथवा अन्तःकरणमा केवल भगवान परमात्माको स्वरूपलाई ध्यान गर्नका लागि मन बुद्धि चित्त वृत्ति लागिरहेको छ। यसैले हजुरलाई धन्यवाद छ। केवल परमात्माको चरण आश्रय ग्रहण गरेर जीवको कल्याण हुँदैन राजन। जीवको कल्याण हुनका लागि बारम्बार त्यो परमात्माको सुखमय आनन्दमय ऐश्वर्यमय लीलामृत दृश्यलाभ एवं श्रवण लाभ गर्नुपर्दछ। यसैमा परम कल्याण छ। सूर्यवंशी शिरोमणि मर्यादा पुरुषोत्तम प्रभु रामको विषयमा सुखदेव स्वामीले सतीकमा आज्ञा हो। त्रेता युगमा श्वेत वर्ण सुसज्जित भगवान प्रभु राम यो धरणीमा सवारी भयो। आदौ राम तपो वनादिगमनम हत्वा मृगम कांचनम वैदेहीहरणम जटायुमरणम सुग्रीव संभाषणम बाली निग्रहणम समुद्रतरणम लंकापुरी दाहनम पश्चाद्रावण कुंभकर्ण हननम एतत्तु रामायणम। अथवा सूर्यवंशमा भगवान प्रभु राम दशरथात्मज कौशल्या नंदन भएर प्रकट हुनुभयो। त्यो भगवान का लीलामृत जब परमात्माले धरणीमा गरिबक्स्यो शतकोटि सविस्तरम भनेर भगवान उमालाई महेश्वर प्रभुले अथवा पार्वती महारानीलाई महादेवले बताउनु भएको छ। वाल्मीकि महामुनि, अत्रि महामुनि, अगस्त्य महामुनि, वशिष्ठ महामुनि, विश्वामित्र महामुनिहरूले बारम्बार रामचरित्र बडो आनन्द पूर्वक गावही।
आनंद पूर्वक गाउनु रामम राजीवलोचनम धृतजटा जूटेन संशोवृतम सीता लक्ष्मण संवृतम पतिघृतम रामाभिरामम भजे। अथवा राम भगवान का चरण कमलमा नै संपूर्ण चित्त वृत्तिहरू महामुनीश्वरले लगाउनुभयो। वाल्मीकि महामुनि नास्तिक भएर पनि योगेश्वर सप्त ऋषिहरूका आशीर्वचनले उल्टो शब्द मरा भन्ने शब्द योगीहरूले दिनुभयो। मरा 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 भन्दा भन्दा अन्तिममा राम परमात्मा नै साकार भएर दर्शन दिन पाल्नुभयो। जसरी जप राजन परमात्माको नाम सुमिरन हुनु पर्यो, भगवानका लीलाको सुमिरन हुनु पर्यो, ऐश्वर्यमय गुणहरूको सुमिरन हुनु पर्यो। यसैमा परम कल्याण प्राप्त हुन्छ भनेर आज्ञा भयो। त्यो भगवान त्रेता युगलाई आनन्द प्रदान गर्दै श्वेत वर्णमा अवतरित हुनुभयो। यसैले सत्यमा हरिको ध्यान, त्रेतामा हरि पूजन, द्वापरमा हरिको यज्ञ, कलीमा नाम संकीर्तन। हरि राम प्रभु राम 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 हरे हरे। अथवा बड़ो आनंद पूर्वक सुखदेव स्वामी ने आज्ञा हो तो मर्यादा पुरुषोत्तम प्रभु राम का वंश परंपरा में ठुला तपस्वी पूर्वजर हुनुभयो। राजा अंशुमान हुनुभयो, राजा भगीरथ हुनुभयो, राजा सगर हुनुभयो, राजा आज हुनुभयो, राजा दशरथ हुनुभयो, राजा राम हुनुभयो। राजा राम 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 सीता राम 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 राजा राम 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 सीता राम राम राम। तो मर्यादा पुरुषोत्तम राम पिता का श्री आज्ञाले वनवास पाल्नुभयो। पृथ्वीलाई भूभार हरण गर्नका लागि प्रभु अरण्यका वनमा गएर ऋषि मुनि महायोगेश्वरलाई आनन्द प्रदान गर्नुभयो। राजन वनगमनको अवस्थामा अनेक प्रकारका योगी सन्त महामुनीन्द्र जनसँग भेट भयो। भगवानले सबैको इच्छा सदिच्छालाई परिपूर्ण गरिबक्सदै भगवान परमात्मा चित्रकूटमा सवारी भयो। चित्रकूटमा वाल्मीकि महामुनिले विधिवत प्रकारद्वारा राम सीता एवं वैदेही जनकनन्दिनी सीताको पूजा अर्चन वन्दन गर्नुभयो। भगवान परमात्माले गुह्य एकान्तमा लक्ष्मणलाई मोक्ष ज्ञानको विषयमा तत्व ज्ञान बताइदिनु भयो। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि। अथवा तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि तत्त्वबाट खोज्दै जाने हो भने हामी जति जति धर्मका अनेक स्वरूपहरू मानेर देखेर हिँडिरहेका हुन्छौँ, यो स्वरूप एउटै हुन्छ। त्यसैले भगवानले आज्ञा हो एक सदे सब सदे एक होए। अथवा धेरै भगवानको पूजा गर्नाले एउटै भगवानको पूजा हुन्छ। एउटा भगवानको पूजा गर्नाले सम्पूर्ण देवहरूको पूजा गर्नुहुन्छ। पितृ मातृभक्त मर्यादा पुरुषोत्तम प्रभु राम सबैलाई कृपा गर्दै जब तत्त्वको ज्ञानको विषयमा लक्ष्मणलाई बताउनुहुन्छ, निरञ्जन निराकार निर्विकल्प आनंद स्वरूप म हूं। निराकार ओंकार मूलम तुरीयम गिरा ज्ञान गोती तमीशम गिरीशम। अथवा संपूर्ण प्रकार द्वारा
भवानी शंकर वंदे श्रद्धा विश्वास रूपिणौ। भवानी शंकर सुपूजित गरिएको आनंद घन परमात्मा मो। यसैले महादेवले बारंबार हे लक्ष्मण हिमालय का दिव्य भवनमा कैलाश भवनमा जगत जननी जगद्धात्री पार्वती मातालाई मेरो महात्म्य श्रवण गराउनुहुन्छ। यो भगवान परमात्मा धन्यशाली हुनुहुन्छ भनेर आज्ञा हो। वैदेही जनक नन्दिनी सीता बारंबार प्रभु का मंगल्यमय स्वरूप को दर्शन गरेर आनन्दमा रमण गर्नुहुन्छ। मर्यादा पुरुषोत्तम प्रभु राम भूभार गर्न सवारी भइरहेको छ। जहाँ दैत्यहरूले असाध्यै प्रकारका दुःख दलन दिइरहेका छन्, त्यस्ता प्रकारका राक्षस राजहरूलाई वध गर्दै त्यो भगवान परमात्माले भूभारलाई हल्का गर्नुभयो, ऋषि मुनिहरूको उद्धार गर्नुभयो। अनि सूर्य वंशका ज्योतिरूप भगवान मर्यादा पुरुषोत्तम सीताभिराम प्रभुलाई सबै जनले स्तुति गरे। लंकापति दशानन रावणको कुबुद्धिका कारणले मारीचले छल गर्न आयो। छल गरेर नै लंकापति रावण भिक्षुक रूप बनेर भगवती जगत जननीलाई हरण गरेर हे राजन लंकापुरीमा लिएर गयो। यो विस्तार र अतिशय विस्तार छ राजन। म सठिकमा मात्र यहाँलाई श्रवण गराउन समय छ भनेर आज्ञा भएको छ। सठिकमा अलिकति भए पनि सुन्नुहोस्, श्रवण गराउनै हुनुहुन्छ। विस्तारमा फेरि वाल्मीकि रामायण, आध्यात्म रामायण, रामचरित्र मानस, राम गीता यी दिव्यमय ग्रन्थहरूमा विशिष्ट रूपमा महादेवले सुनाइबक्सेका प्रसंग श्रवण गराउला। अहिले भने धेरै प्रसंग यहाँले श्रवण गर्नुभयो हुनेछ, जसको तपाईको आयु थोरै छ, समय थोरै छ, तत्त्व ज्ञान जानिसक्नुपर्ने छ। तक्षकले डस्नुभन्दा पहिले आफू तक्षकलाई जित्नेवाला भइसक्नु पर्नेछ। काल यवनले पकड गर्ने होइन, काल यवनलाई हामीले परास्त गर्ने यस्तो ज्ञान सिकिसक्नु पर्नेछ राजन भनेर आज्ञा भयो। त्यसैपछि प्रभु राम वनमा अनन्य सबै प्राणी मात्रलाई कल्याण गर्दै दैत्य दानवहरूलाई वध गर्दै अगासुर बकासुर जस्तो प्रकारद्वारा भगवान सच्चिदानन्द आनन्द घन प्रभुले उद्धार गरिबक्स्यो। द्वापर युगमा यस्तै प्रकारद्वारा प्रभु रामले मारीचीलाई वध गर्नुभयो। दैत्य दानवका सहयोगी पात्रहरूलाई देहान्त गर्दै जानुभयो, मार्दै जानुभयो। त्यो भगवान परमात्मा सहजै प्रकारद्वारा ऋष्यमुख पर्वतमा पुग्नुभयो र ऋष्यमुख पर्वतमा विशेष गरेर भगवान पूर्ण ब्रह्म सनातनम प्रभुले बालीसँग अथवा बन्दर राजसँग मित्र गाँच्नुभयो। बालीका उद्धार गरिकन बालीको स्वभाव बालीका समीपमा रहेका सम्पूर्ण प्रकारका सुख सम्पदाहरू सुग्रीवलाई प्रदान गर्नुभयो, किनकि सुग्रीवका साथमा भगवानको मिति रिसाइनु भयो। भगवानले यहाँ सन्देश जीव मात्रलाई दिनुभयो राजन। कस्तो भन्दाखेरिमा मेरो लागि कुनै पनि प्रकारका प्राणीहरू अलग अलग छैनन्। सम्पूर्ण अणुदपि अहियान महादपि महियान अथवा पृथ्वी धरणीमा रहेका मात्र होइन, त्रिलोक 14 भुवनमा रहेका सम्पूर्ण साना ठुला प्राणी मात्र मेरा सन्तान हुन् भनेर आज्ञा भयो। यसैले भगवानले बाण राजहरूसँग सुग्रीवसँग मित्र साइनो गाँसी बक्सेर आफ्नो कार्य सम्पादनका लागि नल नील जाम्बवान सुग्रीव हनुमन्तलाल प्रभुका साथमा बडो दिव्यमय प्रेम मिति रिसाइनु गाँसी बक्स्यो। हनुमन्तलालहरूको मानव सेनाहरूको जो उत्तरमुख भएका, रातामुख भएका, सेतामुख भएका, हेर्दै डरलाग्दा पहाडहरू चाल्न सक्ने
बल भयका अतुलित बलधामम हेम शैलावदेहम धनुजवन कृशानम ज्ञानिनामाग्रगण्यम सकल गुण निधानम वानराणामधीशम रघुपति प्रिय भक्तम बात जातम नमामि भनेर ती हनुमन्तलालहरुको बारम्बार जसले गान गर्दछन्, नाम मात्रै उच्चारण गर्दछन्। यस्ता वनराजहरूसँग भगवानले साइनो गाँस्नु हो र भगवानले सम्पूर्ण जीव मात्रका लागि कल्याण गर्नका लागि, धर्मको उत्थान गरिबक्सनका लागि बारम्बार अवतार ग्रहण गरिबक्सिन्छ। मर्यादा पुरुषोत्तम प्रभु राम सम्पूर्ण वानर सेनाहरूको सहयोग एवं सुग्रीवको सहयोगबाट राजन सेतुवन्न रामेश्वरम मानिकन लंकापति रावण का साथमा लडाई गर्नका लागि प्रभु प्रवेश गर्नुभयो, प्रभु पुग्नुभयो। सहजै कुम्भकर्ण यस्तै गरेर रावण आदि सम्पूर्ण सेनाहरू सहित लंकालाई तहस नहस गरिकन धर्मको जय गराइबक्स्यो, धर्मको कल्याण गराइबक्स्यो। किनकि हे राजन, जुन स्थानमा राम हुँदैन त्यहाँ हराम मात्रै बसेका हुन्छन्। हराम कति बेरसम्म रहन्छ भन्दाखेरिमा हराम त्यति बेरसम्म रहन्छन् जुन समयमा भगवान परब्रह्म परमात्माको अनुग्रह हुँदैन। त्यसैले सिद्धि ज्यादै प्राप्त भयो भने, सम्पदा ज्यादै प्राप्त भयो भने अनेक प्रकारका शुभमय वस्तुहरू आलोकित गर्न छोडेर जीव उल्टो दशामा जाँदछ। यस्तै प्रकारद्वारा रावणका अनुचर सबै उल्टो दिशामा गए, जसले रामको गुण गाउनु पर्ने थियो। रामम राजमणि सदा विजयते, रामम रमेशम भजे, रामेणाभिता चराचर चमो, रामाय तस्मै नमः भनेर वन्दन गर्नुपर्नेमा वन्दन गर्न सकेन। त्यो भगवान परमात्मा प्रभु रामको जय त्यही स्थानमा हुँदछ जुन स्थानमा भक्तहरू सर्वदा परमात्माको गुण गाउँदछ। लंकामाथि सुग्रीव सेना, वानरराजहरू एवं राम लक्ष्मण सहित युद्धमा आनन्दपूर्वक सहजै प्रकारले छिचिमेरा अग्निमा गएर हम फाले झै सबै प्रभुका पदार्पणले भगवानको दृश्य लाभ लिने सबै भस्मीभूत भए। किनकि अनुग्रहाय भूतानम देहानम देह आस्थित, वो अनुग्रह गर्नका लागि जीवमा चढिरहेको हुन्छ। आज काल बनेर पनि घर घरमा उही पसेको छ। त्यसैले कालको महान कालको हो त भन्दाखेरिमा कालोस्मी भनेर भगवानले आज्ञा भएको छ। कालको महान कालमा हो। यसैले राजन, भगवानको बारम्बार सुमिरन गर्नाले काल आयो भने काल आफै आफ्नो बाटोतिर लाग्छ। महान काल बसिरहेको छ त काल किन बस्नु पर्यो? त्यसैले भगवान परमात्मा को बारम्बार जीव मात्रले जसरी गान गर्दछन्, स्तुति गर्दछन्, ध्यान गर्दछन्, पूजा गर्दछन्, त्यस्तै रूपमा प्रभु दर्शनीय बन्नुहुन्छ। अयोध्यापति दशरथात्मज प्रभु राम लंकामाथि विजय प्राप्त गरेर विभीषणलाई राज्य प्रदान गरिकन अयोध्या सवारी भइबक्स्यो। यो अयोध्यामा राम राज्यको स्थापना भयो, शुभाभिषेक भयो। नन्दी ग्राममा भरत तपस्या गरेर गोबर हावा पानी यति माग्दै भएर 14 वर्ष तपस्या गरेर नङ्गे दडङ्गे नयाँ वस्त्रहरू धारण नगरी बसेर रामम श्याम गृजम ब्रजे बारम्बार रामको भजन स्तोत्र गाएर बस्नु भएको थियो। प्रभु राम र भरतको मिलन भयो। राम र भरतको मिलनको यो दिव्यमय स्वभावको वर्णन राजन शास्त्रहरूमा अति दिव्य रूपले वर्णन गरिएको छ। तर सटीक रूपमा हजुरले श्रवण गरिबक्स्यो। सूर्यवंशी प्रभु राम अयोध्यामा जब सवारी भयो, अयोध्यामा
दीपावली भएको छ। सम्पूर्ण लङ्कापुरीबाट विभीषण सहित लङ्कावासीहरू आएका छन्। किष्किन्धापुरीबाट सुग्रीव सहित हनुमान सहित मादर सेनाहरू सबै आएका छन्। अयोध्याका सम्पूर्ण जनहरू उपस्थित भएर सीताराम भगवान की जय, राघवेन्द्र सरकार की जय, अयोध्या धाम की जय जयकार भइरहेको छ। यस्तै प्रकारको आनन्द सर्वदा प्रकारद्वारा भइरहन्छ। राम त्रेता युगको यो दिव्यमय स्वभावलाई आनन्द प्रदान गर्दै दशरथात्मज बनेर प्रकट लीला स्वीकार गरिबक्स्यो। यसको पावन्यमय समाप्त हुनका साथमा भगवान सच्चिदानन्द आनन्द घन प्रभुको प्रकट लीला भएको छ। यो दिव्यमय स्वभाव बारम्बार जीव भगवानका भइरहँदछन्। जीव मात्रको कल्याणका लागि भगवानको समय समयमा आवागमन भइरहन्छ। यो जीव मात्रको कल्याणका लागि आनन्दका लागि हो राजन भनेर आज्ञा हो। राजन सखीका रूपमा मैले मर्यादा पुरुषोत्तम प्रभु राम लक्ष्मीपति नारायण प्रभुको सतीकमा लीला र समाधुरी श्रवण गराउने, स्मरण गराउने केवल जमरको कोशिश गरेको हो। यो विस्तृत रूपमा क्रमशः यहाँलाई अगाडि श्रवण गराउने छु भन्ने विचार व्यक्त गरिबक्स्यो र असाध्यै खुसी हुनुभएका राजर्षि परीक्षितले व्यासदेव महामुनिका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। सम्पूर्ण योगी सन्त महामुनिन्द्र एवं रघुनन्दन प्रभु रामका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राम, जय हनुमान, जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय।